नवरङ्ग बाईको एक जुथ 12,000 सखीमा 300 सखीका एक ग्रुप छन्। त्यहाँ 300 सखीको एउटा ग्रुप। अब कतिवटा ग्रुप भयो 12,000 मा भन्दा 40 ग्रुप भए। कति भए? 40 जना ग्रुप। अनि 40 जुथ मध्येमा एउटा जुथ जुन नवरङ्ग सखी, नवरङ्ग बाई यो धरतीमा मुकुन्दासजी महाराजको नामले परिचित भइन्। उनी नवरङ्ग बाईको त्यहाँ जुथ लिएर नृत्य गर्न थाल्दछन् तेस्रो तलाको जुन पडसालमा। विचार गर्नुस्, नृत्य गर्दा गर्दै एक दिन के घटना घट्यो भन्दाखेरि त्यहाँ परमधाम 25 पक्ष अन्तर्गत अक्षरधाम पनि आउँदछ जुन 9 लाख कोसको दूरीमा पर्दछ। सुन्दर साथजी, अक्षर ब्रह्म अरू कोही हैनन्, परमात्मा अक्षरातीत धनीकै बाल अङ्ग हुन्। मैले अघि नै भनिसकेँ, सत अङ्ग हुन् परमात्मा। उनी आफ्नो परमात्मालाई, आफ्नो सर्वस्व आधारलाई दैनिक अक्षरधामबाट बिस्तारै आएर परमधामको त्यो दिव्य महल रङ्गमहलको चाँदनी चोकमा आएर उभिनुहुन्थ्यो। अनि यही बेलामा जहाँ तेस्रो भौममा जुन लीला हुँदैछ, नवरङ्ग बाईले नृत्य गर्दै हुनुहुन्छ, त्यो नृत्य राज्य महाराजलाई खुसी पार्नको लागि, आनन्द दिनको लागि गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा अक्षर ब्रह्म चाँदनी चोकमा आएर दर्शन गरेर परमात्माको धामधनीको दर्शन गरेर आफ्नो घर अक्षरधामतिर फर्किनुहुन्थ्यो। अब भयो के भन्दा भनिन्छ नि, अक्षरातीतको त्यो दरबारमा, अक्षरातीत के महल में प्रेम इसका बरतत, सो सुध अक्षर को नहीं किन विध केल करत। अक्षर ब्रह्मलाई पनि त्यो रङ्गमहल भित्रको लीला थाहा थिएन, अनभिज्ञ थिए उनी। रङ्गमहल भित्र, आनन्दको दरबार भित्र परमात्मा के गर्नुहुन्छ त भन्दा अक्षर ब्रह्मले पनि खास त्यो अधिकार थिएन उहाँलाई। एक दिन भएछ के त भन्दा जब अक्षर ब्रह्म दर्शन गर्न आउनुभयो नि, अनि त्यो दिन अक्षरातीत ब्रह्मले विचार गर्नुभयो, चलो न सखीहरू अनभिज्ञ छन् विभिन्न प्रकारका विषयमा। जुन विषयहरू छ परमधाममा पनि धेरै कुराहरू छन् नि। अनि धामधनीलाई लाग्यो कि अक्षर ब्रह्मको विषयमा पनि जान्दैनन् सखीहरू, केही त जान्दैनन्। अनि अक्षर ब्रह्मको कार्य विषयमा पनि जान्नु पर्दछ। अक्षर ब्रह्मलाई कार्य ब्रह्म पनि भनिन्छ। अनि त्यो कार्य सम्झाउनको लागि के गर्नुभयो त भन्दा ध्यान आकर्षण परमात्माले सखीहरूको ध्यान आकर्षण आफूतिर बनाएर अनि आफ्नो दृष्टि अक्षर ब्रह्मतिर लगाइदिनु भयो। अब नवरङ्ग बाई नाच्दैछिन्, 12,000 सखीको जुथमा त्यहाँ एक जुथ त त्यहाँ नृत्य गर्दैछ, बाजा बजाउँदैछन्, गाना गाउँदैछन्, परन्तु बाँकीका 39 जुथ सखीहरू त्यहाँ धनीको दर्शन गर्दैछन्, नवरङ्ग बाईको नृत्य हेर्दैछन्। अनि सबैको ध्यान आफूतिर आकर्षण गर्दै नवरङ्ग बाईको नृत्य नहेरिकन अक्षर ब्रह्मतिर झरो खाछ नि। अब अहिलेको हिसाबले झ्याल भनौँ, झ्यालबाट यसो तलतिर हेर्न थाल्नु भएछ। सबै सखीहरूलाई अचम्बित हुन थाले। सबै सखीहरू धनीले कसलाई हेर्दै हुनुहुन्छ, सबै झ्यालमा गएर हेर्न थाल्नुभयो। हेर्न थाल्दा अक्षर ब्रह्म बडा सुन्दर अक्षर, स्वयं राज्य महाराजकै रूप स्वरूप लिएर बाल स्वरूपमा उभिएको यति गजबका जुन अवतार, जुन सुन्दर स्वरूप देखेर सखीहरूको मनमा अचम्मको अद्भुत कौतूहलता जाग्न थाल्यो। सुन्दर साथी, कथा लामो छ। भनिन्छ केही दिन अगाडि, हुन त काल त्यहाँ छैन, समयको पाबन्दी छैन परमधाममा। त्यहाँ परमधाममा समयको कुरा गर्न सकिँदैन, परन्तु हामीलाई सम्झाउँदाखेरि प्राणजी महाराजले त्यहाँ एक एक वस्तु, एक एक लीलाको त्यहाँ समय बताउनु भएको छ। हे सखी, त्यो समय कुन बेला थियो त भन्दा दिनको प्रथम प्रहर, सुरुवातको प्रथम प्रहर थियो। प्रथम प्रहर बिहान 6 बजेदेखि लिएर 9 बजेसम्म सुरुवात हुँदछ। त्यो बिचको समय लगभग 7:30 बजेको हुनसक्छ। त्यो समयमा अक्षर ब्रह्मको दर्शन सखीहरूलाई भयो भन्नुहुन्छ।